ठाउँको ठाउँ मार्दै क्या मैले भन्ने दिपदाइ नै हो नि होइन मेरो किबोर्ड नचलेर यहाँ बाना त बनाइहाल्ने नि होइन म त्यहाँ साइडमा लुकेर बसिरहेको थिएँ होइन पाटो माथिबाट मैले त्यहाँ आइरहेछ क्या यो पातहरू पनि कति ठाउँमा मात्र हो भाइ यो मैले भन्ने हो यो को हो मैले भने कहाँ मर्छ म मर छ म यहाँ आनन्दले घुमिरहेको छु यो यो मलाई लहाट्ने छ कुन चाहिँ हो मेरो पछाडि पछाडि आएको आएछ मैले भनेको हो दिपी हो दिपी हो ए भाग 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 भेटा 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 मलाई झनै मार्थ्यो यार धन्न यार मलाई त लाटा लाटा गरे नि यार एकछिन त आमा अगाडि गएर मेरो फेरि टच नजल्तिर अगाडि गएपछि टच नजल्तिर के हो आमामा वान डे कति आवर पो देखाउँछ त भा एकजना मार्न सकिनँ मैले भन्दै आइरहेको छु मुरा त्यो केटा टास्क चाहिँ कम्प्लिट गरिहालेँ हो त्यस्तै भन्दै घुमाउँदै गर न अरू अरू बटन भन क्या क्यु पनि थिचेर हेर्दा हुन्छ क्यु पनि ल केटो मेरो यहाँ टास्क कम्प्लिट भइसक्यो अब कसको बाँकी छ ए मेरै बाँकी रहेछ नि एउटा के गिभ अप गर्दै आए नै हो त तिमीले घर घर केटा एउटा एउटा भयो नि केटाहरू कतिजना मर्यो सबैजना मर्छ क्या रोहितको म यसलाई भिक्ट्री भिक्ट्री सिद्धि नै लाग्छ।